फेस स्ट्रक्चर चाहिँ तपाईको जस्तै इन्जिनियरको डिफरेंट हुन्छ नर्सिङको डिफरेंट हुन्छ सो वी हैव डिफरेंट डिफरेंट फेस स्ट्रक्चर र अब आयो स्कोप एन्ड करियर प्रोस्पेक्ट्स अब स्कोपको बारेमा कुरा गर्नुपर्दाखेरि जस्तै तपाईँले पिस्योर नर्सिङ गर्नुहुन्छ भने यु क्यान इजिली गेट जब इन हस्पिटल एकदमै सजिलैसँग जब तपाईँले पाउनुहुन्छ एज ए स्टाफ नर्सै पाउनुहुन्छ सो एकदमै राम्रोसँग सजिलैसँग चाहिँ तपाईँले स्कोप चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ आफ्टर सिटिभिटी किनकि सिटिभिटीमा चाहिँ यस्तो खालको एउटा ब्युटी छ कि जसले चाहिँ टेक्निकल एडुकेसनलाई चाहिँ फोकस गरिरहेको हुन्छ ट्रेन्ड सो स्किल डेभलपमेन्टलाई चाहिँ फोकस गरिरहेको हुन्छ र अर्को भनेको चाहिँ अब तपाईँले विभिन्न खालको विधामा जति पनि तपाईँले इन्जिनियरिङ सेक्टर या मेडिकल सेक्टरमा जुन पनि तपाईँले डिप्लोमा कोर्स लिनुहुन्छ भने यु विल बी इजिली गेटिङ जब एकर्डिङ टु इट है आफूले जे जे पढ्नुहुन्छ त्यही अनुसारले चाहिँ तपाईँले पाउनुहुन्छ त्यसमा कुनै पनि शङ्का छैन त्यसमा चाहिँ सजिलैसँग हजुरहरूले चाहिँ जब पाउन सक्नुहुन्छ ओके द नेक्स्ट थिङ इज अबाउट द एकाडेमिक करियर प्रोस्पेक्ट्स र एकाडेमिकमा चाहिँ अब तपाईँले कसरी चाहिँ आफ्नो फ्युचर चाहिँ अगाडि लैजान सक्नुहुन्छ तपाईँले जस्तै प्रोफिसियन्सी लेभल गर्नुहुन्छ तपाईँले पिसिएलको कुनै एउटा कोर्स गर्नुहुन्छ पिसिएल नर्सिङ अर एनी अदर थिङ र तपाईँले चाहिँ एउटा डिप्लोमा कोर्स गर्नुहुन्छ भने तपाईँको फ्युचर करियर चाहिँ के छ त नि एकाडेमिक सेक्टर मैले सधैँ भन्ने गर्छु तपाईँको करियर भनेको दुई तरिकाले चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ द फर्स्ट वान इज तपाईँको एकाडेमिक करियर प्रोस्पेक्ट्स र अर्को भनेको चाहिँ तपाईँको जब करियर प्रोस्पेक्ट्स ओके सो तपाईँको जब करियर प्रोस्पेक्ट्स तपाईँले जब पाइहाल्नुहुन्छ देयर इज नो डाउट अबाउट इट द नेक्स्ट थिङ इज एकाडेमिक करियर प्रोस्पेक्ट्स जस्तै तपाईँले पिसिएल गर्नुहुन्छ भने तपाईँले टु इयर्सको वर्क एक्सपिरियन्स पछि बल्ल तपाईँले ब्याचलर अफ नर्सिङमा एप्लाई गर्न पाउनुहुन्छ त्यस्तै गरी तपाईँले अहिलेसम्मको जति पनि मैले कोर्सेसहरू भने त्यो चाहिँ तपाईँले थ्री इयर्सको पास गर्नुहुन्छ तपाईँले सर्टिफिकेट तपाईँसँग छ सिटिभिटी अन्डरको भने तपाईँले डाइरेक्टली बिपिएस ब्याचलर इन पब्लिक हेल्थ ओर तपाईँले त्यसकै रिलेटेड जस्तै तपाईँले ल्याब टेक्निसियन पढिराख्नु भएको छ डिप्लोमा इन ल्याब टेक्नोलोजी पढ्नुभएको छ या ल्याब टेक्निसियन पढ्नुभएको छ भने तपाईँले चाहिँ डाइरेक्टली ब्याचलर इन ल्याब टेक्नोलोजीमा एप्लाई गर्न सक्नुहुन्छ बट यु हेभ टु गिभ द एक्जामिनेसन अन्डर टियु तपाईँले चाहिँ टियुको अन्डरमा रहेर या सर्टेन एउटा आइओएमबाट इन्स्टिट्युट अफ मेडिसिनबाट सर्टेन एउटा एक्जामिनेसन हुन्छ त्यो एक्जामिनेसन चाहिँ पास गर्नुपर्ने हुन्छ इन्ट्रान्स एक्जामिनेसन Okay, so this was all about CTBT courses. I hope this video is really helpful to you. तपाईँहरूलाई सिटिभिटीको अन्डरमा के कस्तो कोर्सेसहरू रहेको छ भन्ने बारेमा मैले जानकारी दिएँ एन्ड यस सिटिभिटीको एकदमै धेरै राम्रो प्रोस्पेक्ट भनेको चाहिँ आफूसँग एउटा स्किल हुन्छ त्यो स्किल डेभलपमेन्ट ट्रेनिङ हामीले पाएको हुन्छौँ कोर्स पढ्ने बेलामा सो द्याट्स वाइ दिस सिटिभिटी द कोर्सेस विच आर अफोर्ड बाई द सिटिभिटी आर रियली हेल्पफुल हाम्रो लाइफमा एकदमै चाहिने कुरा